नमस्कार, म श्रीमणि नेउपाने युट्युब च्यानल एजुकेसन संसारबाट। आजको यस भिडियोमा मैले कक्षा 10को म्याथमेटिक्स सब्जेक्ट अन्तर्गत कम्पाउन्ड इन्ट्रेस्टलाई लिएर आएको छु। विभिन्न गणितीय समस्याको समाधानका निम्ति र विद्यार्थीहरूका लागि केही हदसम्म गणितीय समस्याहरू हल गर्न सहयोग पुर्याउने उद्देश्यले यो भिडियो बनाएको छु। कृपया यस्तै गणितीय समस्याको समाधान ज्ञान चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। अब लागौँ आजको टपिक्सतिर। सुरुमा हामीले कम्पाउन्ड इन्ट्रेस्ट बारे कुरा गरौँ। कम्पाउन्ड इन्ट्रेस्ट भन्नाले नेपालीमा यसलाई चक्रीय ब्याज भनिन्छ। चक्रीय ब्याज के हो त? यो चक्रीय ब्याज भनेको भन्ने कुरा हामीले बुझ्नुपर्छ। कक्षा 9 सम्म हामीले सामान्य रूपमा जानकारी पाएको भनेको सिम्पल इन्ट्रेस्ट हो, साधारण ब्याज। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा के फरक छ, यसलाई किन कम्पाउन्ड इन्ट्रेस्ट भनियो, सिम्पल इन्ट्रेस्ट किन भनिएन भन्ने बारेमा हामीले जानकारी गराउनेछौँ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, पहिले यसको बारेमा बुझौँ। Introduction परिचयमा the interest of a principal for 1 year is added to the principal to get new principal, and interest of next year is calculated from the new principal is known as compound interest. कुनै पनि पैसाको 1 वर्षको ब्याज त्यसको सुरुको प्रिन्सिपलमा जोडेर एमाउन्ट निकालेर त्यो एमाउन्ट फेरि अर्को वर्षको लागि प्रिन्सिपल माने आउने इन्ट्रेस्टलाई चाहिँ चक्रीय ब्याज भनिन्छ अथवा कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। कुनै पनि रकमको 1 वर्षको ब्याज त्यही सावामा जोडेर आउने रकम अर्थात् नयाँ सावाबाट निकालिने ब्याजलाई चक्रीय ब्याज भनिन्छ। मानौ हामीले कुनै पैसा एउटा ब्याङ्कमा राख्न गइराखेका छौँ र त्यो ब्याङ्कले हामीलाई ब्याज दिँदाखेरि 1 वर्षभरिमा आउने ब्याज जति हुन्छ त्यो ब्याजलाई पुरानो हामीले जति पैसा जम्मा गरेको त्यो पैसामा जोडेर अर्को वर्षको लागि नयाँ प्रिन्सिपल बनाएर अनि अर्को 1 वर्ष पछाडि आउने ब्याजलाई बल्ल हामीले कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। अब यससँग सँगसँगै सिम्पल इन्ट्रेस्ट भनेको के हो त, यसलाई पनि हेरौँ है। सिम्पल इन्ट्रेस्ट भन्नाले नेपालीमा यसलाई साधारण ब्याज भनिन्छ। द इन्ट्रेस्ट which is calculated always from the original principal for any interval of time and rate is known as simple interest. Time interval that does not matter, but the principal will be remain same, or from the original principal we calculate the interest. That interest is known as simple interest. कुनै पनि रकमको ब्याज जतिसुकै समय अन्तरमा पनि मूल सावाबाट नै आउने ब्याजलाई साधारण ब्याज भनिन्छ। हामीले 5 वर्ष पछाडिको इन्ट्रेस्ट निकाल्नु पर्यो भने 5 वर्ष पछाडि पनि हामीले युज गर्ने प्रिन्सिपल भनेकै के हो, ओरिजिनल प्रिन्सिपल। सुरुमा हामीले जति प्रिन्सिपल राखेका थियौँ त्यही प्रिन्सिपललाई लिएर हामीले 5औं वर्ष पछाडिको ब्याज क्याल्कुलेसन गरिन्छ र त्यो 5औं वर्षमा प्रिन्सिपल राख्दाखेरि देयर इज नो चेन्ज इन द प्रिन्सिपल। whatever was the first principle, same principle will be used है। सुरुमा जुन प्रिन्सिपल थियो त्यही प्रिन्सिपललाई लिएर हामीले राखिन्छ हो। यस्तो खालको इन्ट्रेस्टलाई चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट भन्छौँ हैन। अब जस्तो कम्पाउन्ड इन्ट्रेस्टमा इन दुईटामा तुलना गरौँ। कम्पाउन्ड इन्ट्रेस्टलाई के भन्यो भन्दाखेरि लेट अस कम्पेयर। ओके, कम्पाउन्ड इन्ट्रेस्टमा हामीले के गर्यौँ, when we are going to find the interest after 5 years, the principal which we use in the 5th year will be different than the principal of first year. That is the difference है। हामीले जुन 5औं वर्षको ब्याज निकाल्दाखेरि जुन प्रिन्सिपल युज गरिन्छ है त्यो प्रिन्सिपल ओरिजिनल प्रिन्सिपल अथवा सुरुको प्रिन्सिपल भन्दा फरक हुन्छ हो। यसरी यिनी दुईटामा डिफरेन्स यहाँनिर छ। 5औं वर्षमा हामीले सिम्पल इन्ट्रेस्ट निकाल्दाखेरि प्रिन्सिपल सुरुमा जे छ त्यही युज हुन्छ हैन। तर कम्पाउन्ड इन्ट्रेस्टमा फेरि के हुन्छ, प्रिन्सिपल रिमाइन चेन्ज। हाम्रो 5औं वर्षमा अथवा 6औं 7औं 8औं जति वर्ष पनि हुन सक्यो है, द्याट डजन्ट म्याटर, बट वी निड टु नो द रुल
है। हामीले यसको चाहिँ कसरी गर्ने भन्ने कुरालाई बुझ्न जरुरी छ। बेसिक थिङ्स वी निड टु नो है। अब यसमा चाहिँ 5औं वर्ष अथवा 6औं वर्षमा कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुपर्ने छ भने त्यहाँ युज हुने प्रिन्सिपल चाहिँ फरक हुन्छ। यही कुरा हो यिनी दुईटामा। अब हामी जान्छौँ डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट। के छ त फरक? कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा के डिफरेन्स छ त्यसलाई हेरौँ। अब यहाँ पोइन्ट 1 मा सिम्पल इन्ट्रेस्टमा प्रिन्सिपल रिमाइन सेम फर एनी टाइम अफ इन्टरभल। जतिसुकै लामो समय भए पनि हामीले त्यो समयको अन्तरालको अन्तिममा ब्याज निकाल्दाखेरि प्रिन्सिपल चाहिँ सेम, सुरुको जे छ त्यही नै युज हुन्छ भने कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ प्रिन्सिपल रिमाइन चेन्ज एभ्री इयर है। प्रत्येक नयाँ वर्षमा चाहिँ प्रिन्सिपल चेन्ज हुँदै जान्छ कम्पाउन्ड इन्ट्रेस्टमा। सिम्पल इन्ट्रेस्टमा के भयो? प्रिन्सिपल विल रिमाइन सेम हैन, तर कम्पाउन्ड इन्ट्रेस्टमा के भयो भन्दा प्रिन्सिपल रिमाइन चेन्ज है। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ प्रिन्सिपल चेन्ज हुन्छ, सिम्पल इन्ट्रेस्टमा प्रिन्सिपल चेन्ज हुँदैन। दोस्रो कुरो, नो न्यू प्रिन्सिपल इज फर्म। अब प्रिन्सिपल चेन्ज नहुने भएपछि नयाँ प्रिन्सिपल बन्ने त कुरै आउँदैन हैन। त्यसैले सिम्पल इन्ट्रेस्टमा जहिले पनि एउटै प्रिन्सिपलबाट इन्ट्रेस्ट क्याल्कुलेसन गरिन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा एभ्री इयर न्यू प्रिन्सिपल इज फर्म टु क्याल्कुलेट इन्ट्रेस्ट। प्रत्येक वर्षमा प्रत्येक नयाँ वर्षको इन्ट्रेस्ट पत्ता लगाउनको लागि नयाँ प्रिन्सिपल बन्दछ। अर्थात् प्रत्येक वर्षमा प्रिन्सिपल चेन्ज हुँदै जान्छ। यिनी कुराहरू छन् है। कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा यिनी कुराहरूलाई भिन्नता छुट्याउन सक्नुपर्छ। दे आर द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट। Okay, now let us talk about compound interest. Compound interest. Today we are going to discuss about two types of compound interest. हामीले आज compound interest पनि थरी थरीका हुन्छन्। यहाँ चाहिँ हामीले डिस्कस गर्न थालेको आज दुईटा टाइपका compound interestहरू डिस्कस गर्दैछौँ। compound interest एउटा compounded annually हुन्छ, एउटा चाहिँ कम्पाउन्डेड सेमी एनुअली, अनि अर्को पनि हुन्छ कम्पाउन्डेड क्वार्टर इयरली है। यस्तो हुन्छ। तर हामीले आज चाहिँ दुईटा मात्रै डिस्कस गर्न गइराखेका छौँ। कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली, यो भनेको वार्षिक रूपमा इयरली रूपमा इन्ट्रेस्ट क्याल्कुलेट गर्नलाई कम्पाउन्डेड एनुअली भनिन्छ। एक वर्षमा अथवा वर्षको हैन, एक वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष यसरी हामीले इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो भने यसलाई चाहिँ कम्पाउन्डेड एनुअली वर्षभरिकोलाई भन्छ। अर्को छ कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली। यो सेमी एनुअली भनेको के हो भन्दा एक वर्षभित्र 2 पटक इन्ट्रेस्ट क्याल्कुलेसन गर्नेलाई हामीले सेमी एनुअली भन्छ। अर्थात् यसको मिनिङ प्रत्येक 6 महिनामा इन्ट्रेस्ट क्याल्कुलेसन हुनेलाई। आफ्टर एभ्री 6 मन्थ इन्ट्रेस्ट बिङ क्याल्कुलेटेड है। प्रत्येक 6 महिनामा इन्ट्रेस्ट क्याल्कुलेसन हुन्छ अथवा ब्याज क्याल्कुलेसन हुनेलाई सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। फर्स्ट अफ अल लेट अस टक अबाउट कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली। Let's discuss and derive formula to calculate compound interest compounded annually. अब छलफल गरौँ र compound interest compounded annually कसरी निकालिन्छ फर्मुलाहरू ड्राइभ गरौँ हैन, फर्मुलाहरू निकालौँ। हामीलाई म्याथमेटिक्समा जुनसुकै टपिक्समा जाँदाखेरि पनि फर्मुला, इफ वी नो फर्मुला देन इट विल बी इजियर टु क्याल्कुलेट द प्रब्लम्स। हामीले सजिलैसँग छिटो तरिकाले चाहिँ एन्सर निकाल्नको लागि अथवा त्यसको समाधान गर्नको लागि फर्मुला आवश्यकता पर्दछ। इफ यु नो एट फर्स्ट फर्मुला देन इट विल बी नथिङ टु क्याल्कुलेट एन्ड इट इज भेरी इजी टु क्याल्कुलेट। सो लेट अस ड्राइभ सम फर्मुला। ओके, ल लेट द ओरिजिनल प्रिन्सिपल, सुरुको प्रिन्सिपल अथवा वास्तविक प्रिन्सिपललाई चाहिँ आरएसपी मानौँ है। अनि त्यस्तै गरी द रेट अफ इन्ट्रेस्ट है, त्यसमा लाग्ने रेट अफ इन्ट्रेस्ट चाहिँ आर हो। यो आर पर्सेन्ट भनेको के हो भने एभ्री पर इयर है, प्रति वर्ष एक वर्षमा आउने इन्ट्रेस्ट हो है। अनि टाइम इन्टरभल 2 इयर्स छ भने सुरुको प्रिन्सिपल पी
rate of interest r% per year and the time interval is equals to t years. t मा तिमीहरूको जे पनि हुन सक्यो, जति वर्ष पनि हुन सक्यो हो, यसलाई चाहिँ ख्याल गर्नुपर्छ टी भन्ने कुरामा है। 2 3 4 5 6 हैन, जति पनि हुन सक्यो, द्याट डजन्ट म्याटर। अब जाउँ नाउ हामी सामान्य रूपमा सिम्पल इन्ट्रेस्टको फर्मुलाबाट सुरु गर्छौं है। ल द इन्ट्रेस्ट फर द फर्स्ट इयर। अब यहाँनिर के बुझ्नुपर्छ भने कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली र सिम्पल इन्ट्रेस्ट सुरुको वर्षमा दे आर म्याचिङ, दे आर सेम, देयर इज नो एनी डिफरेन्स बिट्विन द इन्ट्रेस्ट अफ सिम्पल इन्ट्रेस्ट इन 1 इयर एन्ड कम्पाउन्ड इन्ट्रेस्ट इन 1 इयर है। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली फर 1 इयर मा जति आउँछ सिम्पल इन्ट्रेस्ट पनि एक वर्षको त्यति नै हुन्छ। देयर विल बी डिफरेन्स फ्रम नेक्स्ट इयर। अब चाहिँ अर्को वर्षबाट चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली र सिम्पल इन्ट्रेस्टको फरक चाहिँ त्यहाँ निस्कन्छ। बट इन द भेरी फर्स्ट इयर इन्ट्रेस्ट इन बोथ सिस्टम विल बी सेम। ल अब सिम्पल इन्ट्रेस्टमा हामीले निकाल्ने भनेको यो द इन्ट्रेस्ट फर द फर्स्ट इयर PTR, P into T into R upon 100 है। यस पछाडि हामी टी फर्स्ट इयर भनेको है, यो फर्स्ट भनेको 1 इयर, फर्स्ट इयरमा टी को ठाउँमा कति राख्ने त 1 राख्ने हेर है। P into T into R upon 100 भयो। ल यसलाई मल्टिपल गर्दाखेरि P into 1 into R is equals to PR upon 100। दिस इज द इन्ट्रेस्ट फर फर्स्ट इयर। यो भयो एक वर्षको इन्ट्रेस्ट। देन आफ्टर दैट लेट अस फाइन्ड एमाउन्ट अफ फर्स्ट इयर हैन। त्यस पछाडि एक वर्ष पछाडिको एमाउन्ट पत्ता लगाऊ। एमाउन्ट भनेको मिश्रधन है, नेपालीमा यसलाई मिश्रधन भनिन्छ। एमाउन्ट निकाल्दाखेरि हाम्रो फर्मुला के हो भन्दा प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ है। यहाँनिर एमाउन्ट जहिले पनि निकाल्दाखेरि हाम्रो यही फर्मुला हुन्छ। जुन हाम्रो मूल पैसा हुन्छ त्यसमा ब्याज जोडियो भने हाम्रो एमाउन्ट निस्कन्छ अथवा मिश्रधन। नेपालीमा मिश्रधन भनेको के हो, मिक्स भएको धन है, दुईटा जोडिएको धनलाई चाहिँ मिश्रधन भनिन्छ है। हामी यसरी बुझ्न पनि सक्छौं। मिश्रधन नेपालीमा मिश्रधन मिसिएको धनलाई चाहिँ मिश्रधन भनिन्छ। त्यसैले यसमा के मिसियो त भन्दा प्रिन्सिपलमा इन्ट्रेस्ट मिसियो। अनि प्रिन्सिपलमा इन्ट्रेस्ट मिसियो भने हाम्रो इंग्लिशमा चाहिँ यसलाई एमाउन्ट भन्छौं अनि एमाउन्ट बन्छ है। अब प्रिन्सिपल हाम्रो सुरुमा के थियो, पी थियो अनि इन्ट्रेस्ट के आएको छ, PR अपन 100 आएको छ है। यो 1 इयरको इन्ट्रेस्ट चाहिँ PR अपन 100 छ। सुरुको प्रिन्सिपल के हो, P हो। अनि यो प्रिन्सिपल P मा इन्ट्रेस्ट जोडौं। जोडिसकेपछि के आयो त, यसको P अनि यसमा भएको P लाई बाहिर लिगौं, कमन लिगौं है। कमन आयो अनि यो P मा त केही पनि बचेन, नबचेपछि रह्यो कति 1 अनि प्लस R अपन 100 अनि यो P पनि बाहिर गइसक्यो अनि यहाँ बच्यो R अपन 100। यो भयो सुरुको वर्षको एमाउन्ट है। अब हामी जान्छौं दोस्रो वर्षमा इन सेकेन्ड इयर हेर। प्रिन्सिपल अफ सेकेन्ड इयर अघि नै मैले भने जस्तै, अघि नै के भनेको थिएँ भन्दाखेरि सुरुमा मैले कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली अथवा सेमी एनुअली जे पत्ता लगाए पनि प्रत्येक वर्षमा प्रिन्सिपल चेन्ज हुन्छ। त्यो प्रिन्सिपल कसरी बन्छ भन्दा सुरुको प्रिन्सिपलमा एक वर्षको इन्ट्रेस्ट जोडिसकेपछि आउने पैसा जति हुन्छ त्यो पैसा चाहिँ दोस्रो वर्षको लागि अथवा नेक्स्ट इयरको लागि चाहिँ प्रिन्सिपल बन्छ भन्ने कुरा गरेका थिएँ हो। त्यही कुराको आधारमा अहिले हामीले यहाँ देखिराखेका छौं। यो भनेको फर्स्ट इयरको एमाउन्ट हो। यसलाई हामीले दोस्रो वर्षमा लगेर के मान्यौं, प्रिन्सिपल मान्यौं। प्रिन्सिपल अफ सेकेन्ड इयर। त्यसो भए देन इन्ट्रेस्ट अफ सेकेन्ड इयर विल बी, अब यहाँनिर बुझौं, इन्ट्रेस्ट अफ सेकेन्ड इयर विल बी P into T into R upon 100। ल यो प्रिन्सिपललाई लगेर यहाँ राखौं। टाइम चाहिँ 2 हुने भयो, सेकेन्ड इयर भनेपछि 2 हुने भयो, अर्को एक वर्षको हुने भयो भनेपछि यो टाइममा फेरि हामीले 1 राख्न पर्यो है। एक वर्षको त इन्ट्रेस्ट क्याल्कुलेसन भइसक्यो हेरौँ है। यो भनेको त एमाउन्ट इन 1 इयर भइसक्यो अथवा हामीले यसलाई अहिले प्रिन्सिपल मानिसकेका छौं। अर्को एक वर्ष भनेपछि 2 वर्ष भयो, यहाँनिर एक वर्ष भयो, यो चाहिँ कति भयो, अर्को एक वर्ष गरेर 2 वर्ष भयो इन्टु R अपन 100। ल अब सेम त्यही प्रोसेसबाट एमाउन्ट अफ सेकेन्ड इयर है। एमाउन्ट अफ सेकेन्ड इयर इज इक्वल्स टु प्रिन्सिपल प्लस
इन्ट्रेस्ट। नाउ यु सी यो के भयो त सुरुको प्रिन्सिपल भयो, सेकेन्ड इयरको प्रिन्सिपल भयो है। सुरु भन्नाले हामी सेकेन्ड कन्डिसनमा छौँ, त्यही भएर सेकेन्ड कन्डिसनको प्रिन्सिपल भनेको पी यति छ र यसमा आउने इन्ट्रेस्ट चाहिँ यति छ है। यिनै दुईटाबाट कमन ल्याउँ त है। कमन के आउने भयो, यहाँ पनि पी 1 + r/100 छ, यहाँ पनि पी 1 + r/100 छ। यिनै दुईटा कमन आयो है। कमन आइसकेपछि ब्राकेटमा यो सबै बाहिर गइसकेपछि यसको ठाउँमा बच्यो 1 अनि पछाडि बच्यो 1 × r भनेको r/100 बच्यो। यसलाई अझ सजिलो तरिकाले हेर्ने हो भने यो 1 + r/100 र 1 + r/100 लाई के लेख्न सक्यो, p ब्राकेट 1 + r/100 पावर 2 है। यसरी यहाँ दुईटा भएको भएर पावर 2 बनाइयो है। अब सेम यही प्रोसेसले थर्ड इयरको लागि हेरौँ। अब यो त एमाउन्ट है, यो एमाउन्ट अफ सेकेन्ड इयर यहाँ आएर के भन्नु पर्यो, प्रिन्सिपल भन्न पर्यो है। यहाँ आएर प्रिन्सिपल भन्न पर्यो। फर द एमाउन्ट अफ थर्ड इयरको लागि हामी यहाँ जाउँ। थर्ड इयरको एमाउन्ट कसरी बन्छ यहाँ हेर है। यहाँ एउटा मेथड आइसक्यो। फर्स्ट इयरमा यहाँ 1 मात्रै थियो, सेकेन्ड इयरमा आएर यहाँ 2 भयो, अनि एमाउन्ट अफ थर्ड इयरमा आएर यहाँ के भयो, 3 भयो। एमाउन्ट अफ फोर्थ इयरमा आएर के भयो, 4 भयो। यी पावरमा चाहिँ चेन्ज हुन्छ, अरू भित्रका सबै कुराहरू एउटै हुन्। सेकेन्ड इयरमा भयो भने 2, थर्ड इयरमा भयो भने 3, फोर्थ इयरमा भयो भने 4, फिफ्थ इयरमा भयो भने पावरमा 5 जानु पर्यो। यसै गरी हामीले फर्मुलाहरू ड्राइभ गर्दाखेरि है, फर्मुला टु क्यालकुलेट कम्पाउन्ड एमाउन्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअल्ली। अब हामीले यहाँ चाहिँ कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअल्ली बनाउने फर्मुला लगभग हामीले माथि डिसाइड गरिसकेका छौँ। यसलाई हो यो 1 2 3 4 भनेको के हुन्छ, दिस इज टाइम है, टाइम इन इयर। यिनी चाहिँ वर्षहरू हुन् है। हो यसैको ठाउँमा टी राख्ने। द एमाउन्ट अफ टी इयर्स सिए कम्पाउन्ड एमाउन्टलाई चाहिँ के भन्नु पर्यो, पी ब्राकेट 1 + r/100 पावर टी। यसरी यो 2 3 4 भएको ठाउँमा हामीले टी राख्यौँ। यो सिम्बल युज गरेको हो है। अनि यो टी भनेको चाहिँ टाइम हो। अब यसैमा हामीलाई जति वर्षको कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्नेछ यो टीमा लगेर त्यसको वर्ष राख्ने हो भने हामीले सजिलैसँग कम्पाउन्ड एमाउन्ट पत्ता लगाउन सकिन्छ। सिमिलरली कम्पाउन्ड इन्ट्रेस्ट, अब हामी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नमा जान्छौँ। कम्पाउन्ड इन्ट्रेस्ट फर टी इयर्स है, टी वर्षको लागि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला यहाँ छ। हामीले के बुझ्नु पर्यो भने कम्पाउन्ड इन्ट्रेस्ट भनेको जहिले पनि एमाउन्टबाट प्रिन्सिपललाई सबट्र्याक्ट गर्ने हो भने इन्ट्रेस्ट आउँछ। त्यसैले यहाँ पनि यो प्रिन्सिपलबाट यो एमाउन्टबाट है, यहाँ एमाउन्टबाट प्रिन्सिपललाई सबट्र्याक्ट गरेर निकालेको। यसलाई ओपन गर्नुभयो भने यहाँनिर के आउँछ, पी ब्राकेट 1 + r/100 पावर टी आउँछ। अनि यो पी र 1 को मल्टिप्लिकेसन पी हुन्छ है। अनि यो पी र यताको पी कमन ल्याएर हामीसँग बचेको यति हो। यो बनाउनुको अर्थ चाहिँ के हो भन्दा हामीलाई क्यालकुलेसनमा सजिलो होस् भनेर मात्रै हामीले गर्ने हो। मैले यस्तो गर्दिनँ, छुट्टै तरिकाले गर्छु भन्न पनि पाइन्छ है। हामीले फर्मुला युज नगरिकन पनि निकाल्न सक्छौँ, बट द प्रोसेस विल बी लङ है। तर के हुन्छ, हाम्रो सोलुसन गर्ने प्रोसेस चाहिँ लामो हुन्छ। त्यसैले छोटो फर्ममा सजिलो तरिकाले क्यालकुलेसन गर्नको लागि हामीलाई फर्मुला जान्न चाहिँ जरुरी हुन्छ। अब यसमा केही कन्डिसनहरू छन् है, यसका केही कन्डिसनहरू छन्। अब कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअल्लीका दुईटा कन्डिसनहरू मैले यहाँ भन्दैछु। इफ द रेट अफ इन्ट्रेस्ट बिङ डिफ्रेन्ट इन डिफ्रेन्ट इयर है, यदि रेट अफ इन्ट्रेस्ट चाहिँ है फरक फरक वर्षमा फरक छन् भने अथवा डिफ्रेन्ट छन् भने, फर इक्जाम्पल अब यहाँ हेरौँ, R1% इन द फर्स्ट इयर, R1% छ। फर्स्ट इयरको रेट अफ इन्ट्रेस्ट चाहिँ R1% छ। अनि सेकेन्ड इयरको रेट अफ इन्ट्रेस्ट चाहिँ R2 छ हैन। अनि थर्ड इयरको रेट अफ इन्ट्रेस्ट चाहिँ R3 छ भने हामीले कसरी क्यालकुलेसन गर्ने त भन्ने कुरालाई बुझ्न पर्यो है। यदि के भयो भने फरक फरक वर्षमा फरक फरक रेट अफ इन्ट्रेस्टहरू छन् भने, अब यो
R1 R2 R3 भनेका रेट अफ इन्ट्रेस्ट हुन्। त्यो पनि कसको फर्स्ट इयरको, सेकेन्ड इयरको र थर्ड इयरको। यस्तो अवस्थामा हामीले अमाउन्ट एन्ड इन्ट्रेस्ट इन 3 इयर्स इज क्यालकुलेटेड एज यहाँ है। अब यहाँ के छ भन्दा यो फर्स्ट इयर भयो, यो सेकेन्ड इयर हो, यो थर्ड इयर हो भने टोटल इयर कति हुने भयो 1 2 एन्ड 3 है। टोटल इयर चाहिँ 3 इयर्स हुने भयो। अब 3 इयर्सको हामीले कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेसन गर्दा यसरी गर्न पर्यो है। कम्पाउन्ड एमाउन्ट CA इज इक्वल्स टु P, यो सबैमा P कमन हुन्छ है। P1 प्लस R1 अपन 100 यो 1 वर्षको भयो, फेरि 1 प्लस R2 अपन 100 200 वर्षको भयो, अनि यो 1 प्लस R3 अपन 100 1300 वर्षको भयो, थर्ड इयरको भयो। यसरी तीनटैलाई सँगै मल्टिपल गर्ने हो भने हामीले के पाउँछौँ, कम्पाउन्ड एमाउन्ट कम्पाउन्डेड एनुअली इन 3 इयर्स विथ द डिफ्रेन्ट रेट अफ इन्ट्रेस्ट इन डिफ्रेन्ट इयर पाउँछौँ है। अब सेकेन्ड कन्डिसनमा जाउँ। सरी, यसमा चाहिँ हाम्रो अझ कम्पाउन्ड इन्ट्रेस्ट पनि छ। कम्पाउन्ड इन्ट्रेस्टमा केही पनि छैन। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने सेम यही माथिको कम्पाउन्ड इन्ट्रेस्टमा, कम्पाउन्ड एमाउन्टमा है, यहाँनिरको यो कम्पाउन्ड एमाउन्टमा हामीले प्रिन्सिपल सब्ट्र्याक्ट गर्ने हो है। इन्ट्रेस्ट पत्ता लगाउनको लागि यो त कम्पाउन्ड एमाउन्ट भयो, यसमा माइनस P गरिदिने हो भने हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। अब माइनस P गरेर फेरि यो दुईटा P हुन्छ, यहाँ पनि P, यता माइनस P गर्यो भने दुईटा P हुन्छ। यो दुईटा P मध्येमा एउटा P लाई कमन ल्याइदिउँ है, अनि यहाँ बस्यो यति बस्यो, अनि यहाँ P त थियो एउटा थियो, त्यो पनि गइसक्यो बाहिर भने यसको ठाउँमा बस्यो कति 1। सो द्याट दिस इज फर्मुला टु क्यालकुलेट compound interest compounded annually if different rate and in different year are given. अब second condition छ, यहाँ हेरौँ। If time is given in 3 years and m month, then CA and CI is calculated here. अब यहाँनिर बुझ्नु पर्यो। अब कहिलेकाहीँ हामीलाई कस्तो अप्ठ्यारो पर्न सक्छ भन्दा टाइम अवधि चाहिँ हामीलाई एक्ज्याक्टली इयरमा नदिएर, जस्तो 1 इयर 2 इयर 3 इयर 4 इयरमा नदिएर मन्थमा पनि जोडेर दियो भने है 1/2 इयर्स अथवा 1.5 वर्ष, 1 वर्ष 6 महिना, 2 वर्ष 3 महिना है, 4 वर्ष 5 महिना हो, यस्तो खालको टाइम आयो भने कसरी क्यालकुलेट गर्ने? हाम्रो फर्मुला अगाडि लेखेको फर्मुलामा त के छ, पावरमा T मात्रै छ, अनि मन्थलाई कहाँ राख्ने त भन्ने कुरा समस्या आउन सक्छ। र अर्को कुरा, मन्थलाई पनि हामीले इयरमा चेन्ज गरेर गर्न सक्छौँ है, गर्न नसक्ने चाहिँ होइन। तर इफ द पावर of the given terms is in fraction, then it will be difficult to calculate है। अब पावर चाहिँ फ्र्याक्सनमा आइदियो भने it will be difficult to calculation हैन, हामीलाई चाहिँ के हुन्छ, त्यसको क्यालकुलेसन गर्न गाह्रो हुन्छ। त्यसैले त्यो गाह्रो नहोस् भन्नको लागि यस्तो फर्मुला हेरौँ, कम्पाउन्ड एमाउन्ट कम्पाउन्डेड एनुअली भन्ने छ। अब यहाँ चाहिँ P ब्राकेट 1 प्लस R अपन 100 पावर T, यो T भनेको के हो भन्दा वर्ष है, T इयर्स भनेको यो T भनेको वर्ष, जति वर्ष दिएको हुन्छ त्यसलाई यहाँ लेख्ने, अनि 1 प्लस MR, M भनेको मन्थ, R भनेको रेट है, अपन 1200। यो वर्षमा के हुन्छ भन्दाखेरि मन्थहरू हैन, एक वर्षमा 12 महिना हुन्छ, त्यही भएर हामीले इन्टु 12 गरेको हो, R अपन 100 लाई है इन्टु 12 गरेको 1 अपन 12 गराएको हो। यस्तो फर्मुला युज गर्नु पर्यो। यो फर्मुला राखेर निकाल्दाखेरि हामीले सजिलैसँग सल्युसन पाउन सक्छौँ। यो कुरालाई ख्याल गर्ने, यहाँ राख्ने भनेको के अरे, यसमा वर्षमा टाइम जति दिएको हुन्छ त्यसलाई यहाँ राख्ने, अनि मन्थमा जति हुन्छ यसलाई यहाँ राख्ने। अब यसको इन्ट्रेस्ट निकाल्दाखेरि पछाडि माइनस प्रिन्सिपल गर्ने हो है, यहाँ चाहिँ माइनस प्रिन्सिपल गर्ने, अनि यो माइनस प्रिन्सिपल गर्दाखेरि P कमन आयो, अनि बसेकोलाई -1 गरिदिने हो भने यसको पनि इन्ट्रेस्ट आयो है। यस्तै कुराहरू छ। अब हामी सेकेन्ड कन्डिसनमा जान्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली अर्थात् हाफ इयरली, अर्धवार्षिक चक्रीय ब्याज, नेपालीमा यसलाई अर्धवार्षिक चक्रीय ब्याज भनिन्छ। अब यो अर्धवार्षिक भनेको मिनिङ चाहिँ के हो भने मैले फर्स्टमा पनि यसलाई डिस्क्राइब गरेको थिएँ है, तर अब अहिले फेरि पनि डिस्क्राइब गर्दैछु। कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअलीको मिनिङ चाहिँ
1 वर्षभित्र 2 पटक इन्ट्रेस्ट क्याल्कुलेसन हुनुलाई कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली भनिन्छ अथवा हाफ इयरली भनिन्छ। यानी कि फर एभ्री 6 month interest will be calculated and another 6 month principal will be changed है। अब पहिलो 6 महिनाको इन्ट्रेस्ट क्याल्कुलेसन गरेर सुरुको प्रिन्सिपलमा जोडेर आउने एमाउन्ट जति हुन्छ त्यो एमाउन्ट बाँकी रहेको 6 महिनाको लागि प्रिन्सिपल बनाएर निकालिने ब्याजलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली भनिन्छ। अब यो सेमी एनुअलीमा के हुन्छ भन्दाखेरि इन कम्पाउन्ड इन्ट्रेस्ट इफ इन्ट्रेस्ट इज बिङ क्याल्कुलेटेड सेमी एनुअली, यदि इन्ट्रेस्ट चाहिँ सेमी एनुअली रूपमा क्याल्कुलेसन हुँदैछ भने रेटलाई चाहिँ डिभाइड बाई 2 गर्नु पर्यो अनि टाइमलाई चाहिँ के गर्नु पर्यो 2t, किनभने 1 वर्षमा त दुईटा अवधि पुरा भइसक्छ नि त, 6 महिनाको एउटा अर्को 6 महिनाको एउटा गरेर 1 वर्षमा कति पटक भयो त क्याल्कुलेसन 2 पटक, त्यही भएर टाइमलाई चाहिँ के गर्नु पर्यो 2t गर्न पर्यो है, यो कुरालाई ख्याल गर्नु पर्यो। देन सेमी एनुअली मिन्स है, अब सेमी एनुअली भनेको के हो भन्दा इन्ट्रेस्ट बिङ क्याल्कुलेट इन एभ्री 6 month, अघि नै मैले भनिसकेँ तपाईहरुको चाहिँ यो इन्ट्रेस्ट चाहिँ प्रत्येक 6 महिनामा क्याल्कुलेसन गर्नुलाई सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। फर्मुला टु क्याल्कुलेट सीए एन्ड सीआई कम्पाउन्डेड सेमी एनुअली भन्ने कुरालाई हामीले यहाँ डिस्क्राइब गरौँ, फर्मुला निकालौँ। ल कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड एमाउन्ट अन्तर्गत हेर्नुस् है, कम्पाउन्ड एमाउन्टमा अरु केही पनि छैन, रिमाइन्ड सेम थिङ, यो r/100 को ठाउँमा r/100 लाई इन्टु 1/2 गर्ने हो भने कति आयो r/200, अनि टाइमको ठाउँमा कति लेख्नु पर्यो 2t है, यो त हामीले पहिले पनि गरिसकेका छौँ। ल यहाँ पनि यो इन्ट्रेस्ट भन्ने बित्तिकै कम्पाउन्ड एमाउन्टबाट प्रिन्सिपललाई सब्ट्र्याक्ट गरेर निकालिन्छ, त्यसैले यसमा पनि यो माथिको एमाउन्ट जति छ है, यहाँनिरको यो एमाउन्ट जति छ यो एमाउन्टमा माइनस पी गर्ने अनि यो पी र यसमा भएको पीलाई कमन ल्याएर बचेकोलाई यहाँ ब्राकेटमा राखेको मात्रै हो, यसमा केही पनि छैन। र रह्यो यति हुन् यसका दुईटा कन्डिसनहरू, मैले सुरुको टपिक्समा चाहिँ दुईटा पोइन्टहरुमा मात्रै डिस्कस गर्नेछौँ भनेको थिएँ, तर अहिले लास्टमा अझ एउटा पनि थपिदिइहालौँ, पछि हामीलाई सजिलो हुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड क्वार्टर इयरली। क्वार्टर इयरली भनेको के हो त भन्दाखेरि 1 वर्ष टाइम अवधिलाई 4 भागमा बाँड्नु है, 1 वर्ष टाइम अवधिलाई हैन, टाइम इन्टरभललाई बराबर 4 भागमा बाँड्नुलाई के भनिन्छ क्वार्टर इयरली भनिन्छ। अर्थात् 12 मन्थलाई डिभाइडेड बाई 4 गर्यो भने के आयो क्वार्टर आयो है, हो यसलाई चाहिँ बुझ्नु पर्यो है। इफ इन्ट्रेस्ट इज बिङ पेएबल क्वार्टर इयरली एभ्री 3 months है, एभ्री 3 months, देन रेट सुड बी डिभाइडेड बाई 4 हैन, रेटलाई के गर्दिने 4 ले मल्टिपल डिभाइड गर्दिने अनि टाइमलाई चाहिँ के गर्नु पर्यो 4 ले मल्टिपल गरिदिनु पर्यो। भेरी इजी, नथिङ इज देयर है। ल अब कम्पाउन्ड एमाउन्ट कति आउने भयो भन्दा अहिले चाहिँ 2 ले डिभाइड गर्नुपर्ने थियो र हामीले यहाँ 2 ले यसलाई तलकोलाई मल्टिपल गरिदियो हैन, यहाँ फेरि कतिले गर्नु पर्यो 4 ले, अनि r/4 ले यसलाई मल्टिपल गर्दाखेरि कति भयो त r/400 भयो, अनि पावरमा 2t छँदैछ, 2t को ठाउँमा अहिले कति आउने भयो 40। है हाम्रो चाहिँ 1 वर्षमा 2 पटक क्याल्कुलेसन हुने भएर चाहिँ कति आथ्यो 2t, अहिले 1 वर्षमा कति पटक क्याल्कुलेसन हुनु पर्यो 4 पटक क्याल्कुलेसन हुनु पर्यो है, त्यसैले चाहिँ यो 40 आयो। अनि कम्पाउन्ड इन्ट्रेस्टको कुरा त बुझिसक्नु भएको छ हैन, यसमा जुन एमाउन्ट हुन्छ त्यो एमाउन्टमा प्रिन्सिपल सब्ट्र्याक्ट गर्न बित्तिकै हामीले चाहिँ यो गराउँछौँ